लुम्बिनी प्रदेश को राजधानी विपदबाट सुरक्षित राख्न भोलि को शहर परियोजना कार्यान्वयन भूकंप बाढ़ी पहिरो र आगलागीबाट सुरक्षित राख्ने प्रयास। लुम्बिनी प्रदेश को राजधानी शहर विपदबाट सुरक्षित राख्न भोलि को शहर परियोजना कार्यान्वयन गरिने भएको छ। लुम्बिनी प्रदेश सरकार र भोलि को शहर परियोजना बीच सम्झौता गरिएको छ। भूकंप बाढ़ी पहिरो आगलागी जस्ता विपदबाट शहरलाई सुरक्षित राख्न सुरुदेखि नै ख्याल गरिएको छ। विपदबाट सुरक्षित भोलिको प्राप्तिका लागि सहकार्य गर्न परियोजना सञ्चालन गरिने भएको छ। लुम्बिनी प्रदेश सरकार, प्रदेश पूर्वाधार विकास प्राधिकरण र भोलिको शहर परियोजना बीच लिखित सम्झौता भएको हो। नदी सभ्यतामा बन्ने आधुनिक राजधानी शहरलाई सबै खाले विपदको दृष्टिकोणबाट सुरक्षित बनाउने उद्देश्यले भोलिको शहर परियोजना र प्रदेश सरकार बीच सम्झौता गरेर कार्य प्रारम्भ भएको हो। भोलिको शहर भूकम्प बाढी पहिरो आगलागी जस्ता सबै खाले विपदबाट सुरक्षित बनाउने गरी प्राविधिकहरूको सिप अभिवृद्धि गर्ने, नागरिक सचेतना, विरत योजना निर्माण र कार्यान्वयन गरिने भएको छ। प्राधिकरणमा रहने जनशक्तिहरूले संसारको विभिन्न ठाउँ अनुभवहरू अध्ययन गरेर आफूलाई अपडेट गर्न चाह्यो भने साँच्चै प्रोसेस हुन सकेको हुन्छ। राजधानी क्षेत्रमा रहेका स्थानीय तह र प्राधिकरणमा कार्यरत प्राविधिक जनशक्तिलाई थप दक्ष बनाउन वृहत तालिम सञ्चालन गरिनेछ। यसरी स्थानीय स्तरमै क्षमता अभिवृद्धि भएका जनशक्तिबाट भोलिको शहर निर्माणको लागि अनुसन्धान, नक्साङ्कन, योजना तर्जुमा लगायतका कामहरूमा सहकार्य गरिनेछ। लुम्बिनी प्रदेश सरकारले राजधानी शहर निर्माण गर्ने अभियानमा भोलिको शहर परियोजनाले नयाँ उत्साह थपेको प्रदेश सभा सदस्य तथा पूर्व मन्त्री इन्द्रजित थारूले बताउनुभयो। यो ठाउँलाई भावी पुस्ताको निम्ति नयाँ जग निर्माण गर्ने पहलकर्ता, कार्यान्वयनकर्ताको रूपमा भूमिका निर्वाह गर्ने अवसर पनि प्राप्त गरेका छौँ। भोलिको शहर परियोजनाले भविष्यका शहरलाई विपद जोखिमबाट अझ बढी सुरक्षित र अझ बढी उत्थानशील बनाइनेछ। समुदायका नागरिकहरूकै सहभागितामा विपदको विश्लेषण गरेर योजना निर्माण गरिने अनुसन्धानकर्ता सुरेश चौधरीले बताउनुभयो। समुदायसँगै सहकार्य गरेर हामीले यहाँहरूकै जुन पालिकाहरूमा हुनुहुन्छ इन्जिनियरहरू, सब इन्जिनियर हुनुहुन्छ, उहाँहरूकै अगुवाईमा हामी डिटेलिङ गर्ने काम गर्छौँ। डिटेल रूपमा तपाईँको यो प्रत्येक वडामा, प्रत्येक क्षेत्रमा, प्रत्येक भूमकै नक्सा अनुसार हामीले त्यसलाई चाहिँ विस्तृत रूपमा योजना बनाउँछौँ। भूकम्प, बाढी पहिरो, आगलागी जस्ता विपदले शहर असुरक्षित रहेको भन्दै अब पनि शहरहरू सबै खाले विपदबाट सुरक्षित बनाउनु पर्ने आवश्यकता रहेको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।